ओके फ्रेन्ड्स, आजको यो भिडियोमा म तपाईहरुलाई कामना सेवा विकास ब्याङ्कबाट एक्सेल डेभलपमेन्ट ब्याङ्कमा चाहिँ फन्ड ट्रान्सफर गरेर देखाउन गइरहेको छु। यो भन्दा अगाडि मैले यस ब्याङ्कमा मैले ट्रान्सफर गरेको थिइनँ र के कस्तो हुन्छ, कसरी जान्छ, के कति चार्जेस लाग्छ त्यो तपाईहरुमा आज पनि सेयर गर्न गइरहेको छु। तपाई पनि इन्ट्रेस्टेड हुनुहुन्छ, यदि तपाई पनि यो ब्याङ्कमा खाता छ र यस्तो इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ सँग चाहिँ तपाई कारोबार गर्न चाहनुहुन्छ, आफ्नो अमूल्य समयलाई निकै नै इस्तेमाल गर्न चाहनुहुन्छ भने, धेरै सुविधा लिन सक्नुहुन्छ भने चाहिँ यी भिडियोहरू हेरेर तपाईले धेरैभन्दा धेरै ज्ञान बटुल्न सक्नुहुनेछ। ओके, म अहिलेको केसमा कामना ब्याङ्कको मोबाइल ब्याङ्किङको इन्टरफेस रहेको छ र म यहाँबाट फन्ड ट्रान्सफर गर्छु। के कस्तो छ फिचर पनि मैले राम्रोसँग हेरेको छुइनँ। ओके, फन्ड ट्रान्सफरको लागि हामी तल जानेछौँ सेन्ड मनीमा। अब यहाँबाट तपाईले सेम ब्याङ्क हो कि अदर ब्याङ्क हो, फाल्टै त्यो सेलेक्ट गर्ने हो। मेरो अर्कै ब्याङ्क भएको कारणले गर्दा यहाँ थिचिदिन्छु र साइडमा तपाईले देख्न सक्नुहुन्छ युजिङ कनेक्ट आइपिएसबाट चाहिँ गर्न अलिक चार्ट पनि सजिलो लाग्नेछ र सजिलो पनि गरी जानेछ। एक्सेल डेभलपमेन्ट ब्याङ्क एक्सेल डेभलपमेन्ट ब्याङ्क सेलेक्ट गरिसकेपछि रिसिभर ब्याङ्क एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ र यसरी तपाईले एकाउन्ट नम्बर र रिसिभर एकाउन्ट नेम राखिसकेपछि फिल गर्नुपर्ने हुन्छ पैसा र म 2000 चाहिँ ट्रान्सफर गर्न गइरहेको छु र 2000 राखिसकेपछि रिमार्कमा केही पनि राख्न सक्नुहुन्छ। अहिलेको केसमा म एबिसी नै राखिदिन्छु है त। ओके, फाइनली ठिकठाक हालिसकेपछि प्रोसिडको बटनलाई थिचिदिने हो। त्यसपछि यहाँ कन्फर्मेसनको लागि सोध्नेछ। यहाँनिर तपाईले एकपल्ट ट्रान्जेक्सन फ्रम कहाँबाट डाइरेक्सन हुँदैछ त्यो ब्याङ्क देखाउनेछ र रिसिभर ब्याङ्क कुन ब्याङ्कले रिसिभ गर्दैछ पैसा त्यो भइगयो। रिसिभर ब्याङ्क एकाउन्ट नम्बर हैन, जहाँ पठाइँदैछ त्यसको नम्बर भइगयो। रिसिभर एकाउन्ट नेम को व्यक्तिको नाम भइगयो, त्यो लिने है पैसा लिने व्यक्तिको, अनि एमाउन्ट भइगयो। रिमार्क भइगयो। चार्ज 4 रुपैयाँ लाग्ने रहेछ। ओके, र ठिकठाक भएपछि म प्रोसिडको बटनलाई क्लिक गरिदिन्छु र यहाँनिर एकपल्ट युज ट्रान्जेक्सन पिन, ओके, म फिङ्गरप्रिन्टको स्क्यान गर्न गइरहेको छु र फाइनल्ली यसरी पैसा ट्रान्सफर भइसक्यो। 2000 रुपैयाँ सक्सेसफुली। ओके, यसरी चाहिँ तपाईले पनि आफ्नो कामना सेवा विकास ब्याङ्कको मोबाइल ब्याङ्किङ इस्तेमाल गर्न सक्नुहुनेछ। यसरी एक्सेल ब्याङ्कमा आरामसे जानेछ र यतिसम्म चाहिँ चार्ज पनि यति 4 रुपैयाँ मात्रै लाग्यो र यो मात्रै नभएर तपाईले अरू ब्याङ्कको मोबाइल ब्याङ्किङ पनि इस्तेमाल गर्न सक्नुहुन्छ। यदि तपाईले यो हेरिसकेपछि बाँकी लगभग फिचरहरू, इन्टरफेसहरू सेम नै हुनेछ। यो इस्तेमाल गरेपछि बाँकी पनि तपाईले सजिलोसँग चलाउन सक्नुहुन्छ। हस्त आजलाई यो भिडियो यही क्लोज गर्न चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।